जीवन उपयोगी शिक्षा प्राविधिक बाटो सिकाउँछ अघि बढ्न जीवनको बाटो सिकाउँछ अघि बढ्न जीवनको बाटो। धन्यवाद कार्यक्रम सञ्चालक ज्यू, आदरणीय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि ज्यू, विशेष अतिथि ज्यू, प्रत्येक राजनीतिक दलबाट पाल्नुभएका राजनीतिक प्रतिनिधि ज्यू, प्रत्येक विद्यालयबाट पाल्नुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक, गुरुवर्ग, निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धि व अप्रतिस्पर्धि साथीहरू तथा सम्पूर्णमा स्वीकार्नुहोस् श्री पाण्डुपुर माध्यमिक विद्यालयकी अध्ययनरत कक्षा नौकी छात्र सृष्टि भट्टको तर्फबाट तृतीयांश नमस्कार। प्राविधिक शिक्षाको आवश्यकता तथा महत्त्वलाई जनता सामु पुर्याउने जुन जमर्को गर्नुभएको छ, सर्वप्रथम म कनका सुन्दरी गाउँपालिकालाई हार्दिक आभारका साथ धन्यवाद तपाईँ चाहन्छु। आजको यस पवित्र कलाको शीर्षक रहेको छ ती मूलक तथा प्राविधिक शिक्षा आजको आवश्यकता। आखिर प्राविधिक शिक्षा भनेको के हो त महोदय? मानव जीवनका लागि आवश्यक पर्ने भौतिक सुविधाहरू परिपूर्ति गर्ने विज्ञानका साथ अस्ति चाहिँ अब तेर्सो गिवे रिजल्ट भन्नाले हाम्रो बाटपालो मस्टाको भिडियोमा हामीले 600 गिवे गरेका थियौँ, त्यसको रिजल्ट चाहिँ आएको छ, म हजुरले लाइभ देखाउने प्रयास गरिरहेको छु। साथै प्रविधिबाट उत्पादित र उत्पादकत्वमा वृद्धि गराउने भौतिक तथा सामाजिक आवश्यकता परिपूर्ति गर्ने ती मूलक तथा व्यवहारिक शिक्षालाई नै प्राविधिक शिक्षा भनिन्छ। अझ छोटो रूपमा भन्नुपर्दा जीवन उपयोगी शिक्षालाई नै प्राविधिक शिक्षा भनिन्छ। प्राविधिक शिक्षाको उद्देश्य देशमा उत्पादन गरिएको प्राविधिक स्रोत साधनको अधिकतम प्रयोग गरी देशमा दक्ष जनशक्तिको उत्पादन गर्नु हो र प्राविधिक शिक्षाको अझ आधारभूत तथा सिपयुक्त जनशक्ति उत्पादन गरी उत्पादकत्वमा वृद्धि गराउनु र देशमै रोजगारीको अवसर सिर्जना गराई देशलाई सुख शान्ति समृद्ध र खुसी नेपाल र नेपाली बनाउनु प्राविधिक शिक्षाको अर्थ रहेको छ। राज्यले प्राविधिक शिक्षाको पहुँच विस्तार गर्नको लागि प्राविधिक तथा व्यावसायिक तालिम परिषद 2045 निर्माण गरेको छ। नेपालमा 7 प्रदेशमा कार्यालयहरूको निर्माण भएको छ, जसमा 65 आङ्गिक शिक्षालयहरू, 58 साझेदारी शिक्षालयहरू, 639 सामुदायिक विद्यालयहरू, 407 निजी शैक्षिक क्षेत्रहरूको स्थापना भएको छ। नेपालमा छोटो अवधिका तालिम परिषदका लागि 1118 तालिम केन्द्रहरूको स्थापना भएको छ। नेपालमा कुल शैक्षिक क्षेत्रको सङ्ख्या 1169 रहेका छन्, जसमा डिप्लोमा तहमा अध्ययनरत 140,269 जना विद्यार्थी रहेका छन् भने प्री डिप्लोमा तहमा 266,185 जना विद्यार्थीहरू प्राविधिक तथा व्यावसायिक मन्त्रालयको वार्षिक प्रतिवेदन 2079-80 अनुसार सार्वजनिक गरिएको छ। संस्कृतमा एउटा श्लोक पनि रहेको छ, विद्वान प्रशस्ते लोके विद्वान गच्छति गौरवम विद्या लम्बते सर्व विद्या सर्वत्र पुज्यते। अर्थात् संसारभरि जति पनि खोज अनुसन्धान र आविष्कारहरू भएका छन् तिनीहरू विद्वानहरूकै अथत कुरिसुस्ता कारणले गर्दा भएका छन् र त्यस्ता विद्वानहरू उत्पादन गर्ने प्राविधिक शिक्षा आफैमा महान छ भन्नु यसको अर्थ रहेको छ। एउटा उदाहरणका लागि चीन र भारतहरू निकटै सबैभन्दा महत्त्वपूर्ण र विद्वान देशहरू बन्दैछन्। उनीहरूले कृषिमाको लागि किसानहरूको लागि नक्कली वर्षा यानि कि कृत्रिम वर्षाको उत्पादन गरेका छन् र कृत्रिम सूर्यको पनि उत्पादन गरेका छन्। सबैभन्दा छिटो चल्ने ट्रेन पनि चीनमै रहेको छ र कोरोनाको बेला 1000 सयको अस्पताल 24 घन्टाभित्र निर्माण गर्ने पनि भारत र चीनमै भन्ने रहेको छ। चीनले सबैभन्दा पहिला मङ्गल ग्रहमा आफ्नो पाइला पनि टेकेको थियो। यो सबै सम्भव प्राविधिक शिक्षाका कारणले भएको हो। त्यसैले प्राविधिक शिक्षा आजको आवश्यकता बन्न पुगेको छ। प्राविधिक शिक्षाको आवश्यकता तथा महत्त्वलाई म पुतागत रूपमा भन्न चाहन्छु। प्राविधिक शिक्षाका कारणले गर्दा देश आत्मनिर्भर बन्छ, देशमा भौगोलिक विकटता हुँदैन, देशमा आफै उत्पादन भएको सरसामानको उपयोग तथा उपभोग हुन्छ, कृषिमा आधुनिकरण र कल कारखानाको निर्माण, उद्योग धन्दाको विकास र विश्वस्तरीय प्रतिस्पर्धा गर्ने जनशक्ति पनि देशमै उत्पादन हुन सक्छ। प्राविधिक शिक्षाका उद्देश्य महत्त्वहरू भन्दै गर्दा प्राविधिक शिक्षाका चुनौतीहरू पनि रहेका छन्, जसलाई म पुतागत रूपमा भन्न चाहन्छु। यदि प्राविधिक शिक्षाको गलत प्रयोग गरियो भने देशमा असामान्य घटनाहरू पनि घट्न सक्दछन्। प्राविधिक शिक्षाको चुनौतीहरू निम्नलिखित रहेका छन् भन्दै गर्दा प्राविधिक शिक्षाले कारणले गर्दा व्यक्तिहरूले श्रमलाई घिरा गर्नु, श्रमको कदर नगर्नु, 50 वर्ष पुराना यन्त्र तथा उपकरणको प्रयोग गर्न अझै बाध्य हुनु र
विश्वमा 90% प्राविधिक शिक्षा पाएका बालबालिकाहरू रहेका छन् तर नेपालमा 20% पनि प्राविधिक शिक्षा पाएका बालबालिकाहरू रहेका छैनन्। विश्वमा 90% बालबालिकाहरूले प्राविधिक शिक्षा पाएका बालबालिकाहरूले रोजगारीको सिर्जना गरेका हुन्छन् तर नेपालमा 20% पनि प्राविधिक शिक्षा पाएका व्यक्तिहरू रोजगारीमा हुँदैनन्। यो पनि प्राविधिक शिक्षाको एउटा चुनौती रहेको छ। एउटा ठुलो पहाडलाई खोदिएर बीचमा ट्रेन जाने बाटो बनाइएको हुन्छ। आकाशमा उड्ने हवाई जहाज र जमिनमा घुम्ने गाडी पनि प्राविधिक शिक्षाका एउटा अतुलनीय र अनुपम उदाहरण हुन् भन्दै म मेरा प्रतिस्पर्धी ध्वनिहरू यही समाप्त गर्न चाहन्छु। धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्। अस्ति चाहिँ अब तेर्सो गिवे रिजल्ट भन्नाले हाम्रो बाटपालो मस्टाको भिडियोमा हामीले 600 गिवे गरेका थियौँ। त्यसको रिजल्ट चाहिँ आएको छ, म हजुरले लाइभ देखाउने प्रयास गरिरहेको छु। त्यसको लागि सर्वप्रथम त म आफ्नो स्क्रिन रेकर्ड चाहिँ ओपन गर्छु, अनि त्यसपछि म युट्युबमा गएँ है। अब युट्युबमा गएर यो बाटपालो मस्ट है धामी जाँदा खस हाजेको भनेको थियो, लिङ्क चाहिँ कपी गरेँ, मैले कपी लिङ्क गरेँ। अब सिधै म जान्छु वेबसाइटमा, सो को पर्छ है वेबसाइटमा जाँदैछु म। अनि ल कमेन्ट पिकअप मैले वेबसाइट ओपन गर्दैछु, एकछिन नेट ल्याग छ है, बिस्तारै आउँदैछ। बट डिस ए भयो भयो, म त यहाँ तर्सेको क्यान्डो डिस भने त। सो अब ल म यता गएँ है। ल युट्युब भिडियो लिङ्क भनेको छ, म यसमा भिडियो लिङ्क हाल्छु, पेस्ट गरिदिएँ है। ल पेस्ट गरिदिएँ। ल फिल्टर सिल्टर केही छैन, केही नलाउने, रेन्डम वान भन्दैछ अनि स्ट्यान्डिङ मोड 10 ठिक छ है। अब ल अब सिधै अब यहाँ हिसाब गर्नुपर्छ कि 6 कति हुन्छ, 7 आने है मैले। ल ल गो कमेन्ट पिकअप भयो। अब हामीले फर्स्ट विनर पिकअप गर्दैछु, यता तपाईँले देख्न सक्नुहुन्छ, मैले सायद स्क्रिन सो गरिदिएको छु, हेर्नुहोस् है। ल स्टार्ट भयो, फर्स्टमा पढ्न सफल। को हुन्छ आम्मा। ल ओ माई गड, फर्स्टमा विनर पढ्न सफल हुनुभएको छ रतन बहादुर भण्डारी, नम्बर वान विनर है। सो हामीले यहाँमा केही प्रड गरेका छैनौँ नि। ल यत्तिकै हामी सेकेन्ड रिजन निकाल्छ, हामीले यसमा केही गरेका छैनौँ है। तपाईँले देख्नुभयो नि यत्रो कमेन्ट पिकअप, त रतन बहादुर भन्दै नम्बर वानमा पढ्न सफल हुनुभएको छ है। त्यसपछि 9+6 कति हुन्छ, 9+10 त्यो 5+15 भयो है। 15 हाने है मैले। ल यता 15 हाने। ल गो टु कमेन्ट। ल फेरि यत्तिकै छ है, भिडियो स्क्रिन रेकर्ड पनि भएन, म न मैले पुस गरेको छु न केही गरेको छु होइन, मैले रिजल्ट पिकअप गर्दैछु। नम्बर वानमा पढ्न रतन भण्डारी, त्यसपछि म अर्को पिकअप विनर पिकअप गर्दैछु है। ल स्टार्ट है, तपाईँ देख्न सक्नुहुन्छ, स्टार्ट गरिरहेको छु यता, हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ, अथवा यता नि आएकोहोस् है। ल है ल ल ल ल टङ्क पछाडि हाम्रो नम्बर 2 पढ्न सफल हुनु भएको छ, टङ्क पछाडि स्क्रिनमा देखिरहेको छ, नम्बर 2 पढ्न सफल हाम्रो टङ्क पछाडि। ल हाम्रो अब तेर्सो नम्बरको गिभ विनर हामी पिकअप गर्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ स्क्रिनमा, मैले स्क्रिन सेयर गरिदिएको छु। ल हाम्रो तेर्सो गिभ पिकअप हुँदैछ है, कमेन्ट पिकअपलाई को पर्दो रहेछ हेरौँ है। आएको छ प्रकाश बडुवाल, नम्बर 3 पढ्न सफल हुनुभएको छ हाम्रो प्रकाश बडुवाल है। ल म चाहिँ अब 4 गिभ विनर पिकअप गर्दैछु, तपाईँ देख्न सक्नुहुन्छ स्क्रिनमा, स्टार्ट हान्दिएँ है त, जो नि पढ्न सक्छ है, म स्टार्ट हान्दिएको छु। डिजे सेजवाल हाम्रो नम्बर 4 पढ्न सफल भएको छ, कङ्ग्रेचुलेसन ब्रदर है। हजुर हिजोबेलका लाइफमा नै आउनु भएको थियो, फुल सपोर्ट गर्नुभएको, सो तपाईँ फेरि नै गिभवे विनरमा पढ्न सफल हुनुभएको छ। ल हामी अब 5 नम्बरको गिभवे पिकअप बनाउ, विनर पिकअप बनाउन लागिसकेको छ है। ल 5 नम्बरमा को पढ्नु रहेछ है, त्यसको लागि अब हामीले हिसाब गर्नुपर्ने हुन्छ कि, पहिला त 5 कति 6 भयो है। ल मैले 6 हाने। ल त्यसपछि स्टारमा गएँ है, स्टार हुँदैछ, स्टार हुँदैछ है। ल को पढ्नु रहेछ यिनीहरूलाई, यो हाम्रो 5 नम्बरको गिभवे विनर है। ल हामी अब 6 नम्बरको कमेन्ट विनर हामी पिकअप गर्दैछ, 6 नम्बरमा को पढ्नु हुन्छ है, हेरौँ है। 6 नम्बर हामीले यो 8 कति 8+15 हुन्छ है, 15 हाने। अब कमेन्ट गयो, अब यता मैले पिकअप हाने है। ल हाम्रो 6 नम्बरको विनर पिकअप हुँदैछ है, ल को पर्छ हेरौँ। ल ल ल ल ल ल ल ल ए 6 नम्बरमा पढ्न सफल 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 हुनु भएको छ है, हेरौँ हेरौँ हेरौँ। ल 6 नम्बर पढ्न सफल महेश बडुवाल। अब हाम्रो 7 नम्बरको विनर पिकअप हुँदैछ है, सो 7 नम्बरको विनर पिकअप गर्न गइरहेको छु म, तपाईँहरू अन्तसम्म हेर्नु होला भिडियो चाहिँ, स्टार्ट भएको छ।
ल ल ल हेरौँ हेरौँ है को पर्छ। ल पूजा आचार्य 7 नम्बरमा, ल अब 8 नम्बरमा है, 8 नम्बरमा, 8 नम्बरमा पढ्न सफल हुनुहुन्छ। अब हेरौँ है, समीर साई 8 नम्बरमा है त। 9 नम्बरको रिजल्ट पिकअप हुँदैछ है। 9 नम्बरमा पढ्न सफल हुनुभएको छ हाम्रो किङ साई। सबैले हामीलाई मेसेज गर्नु होला, कोहीले झिन्नु भयो मेसेज गर्नु होला, तपाईँको गिभवे विनरको पुरस्कार चाहिँ क्लेम गर्नु होला है त। भिडियो अन्तिमसम्म हेर्नुहोस्, के भएको सबै हेरेर हामीलाई फेसबुकमा कमेन्ट गर्नु होला, मेसेज गर्नु होला। त्यस्तै गरी हाम्रो 10 नम्बरमा पढ्न सफल हुनुपर्छ टियुआइपिएलयुआ टुलपुरजीले, हामीलाई मेसेज गर्नु होला है, हजुरले नै 50 रुपियाँ क्लेम गर्न सक्नुहुन्छ। यसमा हाम्रो चाहिँ 1200 गिभवे थियो, मैले 10 नम्बरमा त निकालेँ, अब 2 जना अर्को मैले गिभवे फेरि सिलेक्ट गरेको छु। ग्याग 11 नम्बरमा पढ्न सफल हाम्रो अनिल पछाई। त्यसै गरी हाम्रो यो 12 नम्बरमा पढ्न सफल हुनुभएको छ रोकाई युवन। ल सो रोकाई युवनलाई सबैले के अरे सब्सक्राइब गरिदिनु होला, मैले उहाँको च्यानलको लिङ्क चाहिँ हाम्रो यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएछु, यस चेकआउट गरेर सबैले सपोर्ट गर्नुहोला है त। सो त्यही अब को विनर हुनुभयो सबैले हामीलाई म्यासेज गर्नुहोस्। त्यही अब हजुरले जिन्दुभएको पुरस्कार लिन सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ। सो भिडियोलाई अन्तिमसम्म हेरेकोमा धेरै धन्यवाद छ। ल अर्को भिडियोमा छिट्टै भेट्नेछु, यो भिडियोबाट छुट्टिन्छु, बाई बाई।